बाख्रा ए बाख्रा ए बाख्रा खै गगन थापाले चाहिँ रवि लामी छानेको सरकारी ठगी प्रकरण असत्य देख्यो भनेदेखि म राजनीति छोड्छु भने नि त काङ्ग्रेसले मानेको पार्टी सभापति युवा त्यो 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 सिनेर मिलाउँदै काङ्ग्रेस के फुत्क्यो यसो यसो गर्दै थिएँ त्यो के थिएँ पत्रकारले सोद्धै थिएँ हाम्रो साथीभाइ थिए गर्दै थिएँ प्याचे बोलिदिइहाल्यो उनले अब पार्टीबाट सन्यास नभए त भुल्दैछ भने थुक्छ सन्यास लिनुहुन्छ हुन्छ म सन्यास लिन्छु राजनीति छोडिदिन्छु भन्दे के छन् किमा भन्ने उनले त्यो बोल्न बोले नि त उनले अन्त बोल्या कुरो त उसले पुऱ्याउनु पऱ्यो नि त रविलाई कहिले हो कहिले होइन कहिले हो कहिले होइन अनि गगन थापालाई खोइ तपाईँले भने होइन पार्टीबाट के अरे त्यो सन्यास लिनु पर्दैन भने पनि हो पनि छन् त त्यहाँ र अब पनि क्लिन छैन र अनुसन्धान गर्छ भनेदेखि नि रवि लामिछानेले जो जसलाई चेक दिनुभएको छ होइन जो जसलाई चाहिँ त्यहाँ त्यो के सरकारी पैसा दिनुभएको छ उनले त्यो पैसा कहाँ कहाँ लगे को कसलाई दिए को कसले कहाँ कहाँ खर्च गरे कसले फेरि कहाँ खर्च गरे सबै तालम अब केशव स्थापितले बाह्र खोए त्यो बाख्रा खोइ क्या भयो भनेदेखि तपाईँ कति चित्त दुख्छ यहाँ नगरे त हो नि स्वर्णिमागललाई सभापति बनाएर रविलाई भित्र हालेर अनि त्यसपछि स्वर्णिमागललाई सभापति बनाएर अनि त्यसपछि रासोपछ होइन नेपाली काङ्ग्रेसमा गाभ्ने गगन थापाको ग्रान्ड डिजाइन पनि भन्छन् दुर्गालाई ल्याएर चाहिँ समातिएपछि दुर्गालाई किन समातिएछ त के त भनेर भोलि ती समर्थकहरू पनि सडकमा आएर चोक चोक चौरा चौरामा टायर बाँध्न थाल्यो भने भोलि फेसबुकतिर लेखेर एउटा तरिकाको सामाजिक तरङ्ग त आउँथ्यो त बङ्गोलाई माग्यो भने सिधालाई सिधै भन्ने कालोलाई कालो रात रातो मर्थेँ गर्दन गए झाला गर्दन काट्दै काट्दला रुख चाहिँ बाङ्गै छ क्या बाङ्गै छ बाउले छोरालाई डाक्टर बन्नुपर्छ तँ पढ पैसा मैले उछु भनेर भने जस्तै हो क्या छोरो त इमान्दार कुरो पढ्यो त अनि छोरो पनि जेल जानुपर्ने त त्यहाँ अब पैसा कहाँबाट आएको थाहा थिएन उसले आफ्नो के अरे भनौँ न जिम्मेवारी पाएको टिभी चला होइन होइन भनेदेखि त त्यो पैसा जहाँ जहाँ दियो त्यो पैसा कहाँ कहाँ खर्च भयो त हुँदै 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 चिया पसलसम्म पुग्यो होला चिया पसलको मान्छेलाई समाधान ल्याउनु पऱ्यो यो भन्यो भने त लहरो तान्दा यहाँ त देशभरिका जेल त चाहिँ त्यही सरकारी यही के अरे जीविदाई र सरकारीको के अरे मान्छेले नै भरिँदो रहेछ कसैलाई समाधान जाने दर्शक नमस्कार मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु आज हामीसँग हुनुहुन्छ व्यवहारिसे लास व्यवस्थापन पूर्ण जीवन केन्द्रका केन्द्रीय अध्यक्ष विनयजङ बस्ने जो हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ उहाँसँग संसारिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ विनय सर कार्यक्रममा स्वागत छ धेरै धेरै धन्यवाद सन्चय हुनुहुन्छ एकदम ठिकठाक जस्तै पछिल्लो समय देशको राजनैतिक नै उथल पुथल भएको अवस्था छ होइन र पछिल्लो समय दुर्गा प्रसाईलाई त पक्राउ गरियो त्यस पछाडि रवि लामी छानेज्यूलाई पनि पक्राउ गर्ने तयारी हुँदाखेरि उहाँको केन्द्रीय कार्यालय बसुन् लगभग तपाईँलाई बालाजु एरियामा उहाँको कार्यालय छ त्यहाँ पक्रिनको लागि स्वयं प्रहरी परिचालन गर्दाखेरि उहाँका समर्थनहरूले उहाँलाई गिरफ्तार गर्न दिनु भएन उहाँलाई सहकारी ठगीको विषयलाई लिएर मुद्दा हालिएको छ तर यता समितिले उहाँलाई क्लिन चिट दियो भनेर हल्ला पनि चलिरहेको छ के भन्नुहुन्छ यो विषयमा यहीँबाट सुरु गर्न चाहे रविकै विषयमा रवि दाई है अब रवि दाई एउटा जनताकै आवाज बोलिदिने मान्छे उहाँ पनि है सत्यको पक्षमा उहाँलाई जसरी आरोपहरू प्रत्यारोपहरू लागिरहेको छ लाग्दै पनि आएको हो जसरी तपाईँले भन्नुभयो कि उहाँलाई पक्राउ गर्नको लागि प्रहरीहरू परिचालन गरिदिएका थिए अथवा भएको थिए भन्नुभयो त्यो चाहिँ गलत हो फेरि होइन म उहाँबाट उहाँसँग अलिकति एउटा नजिक र उहाँको असाध्यै उहाँको त्यो भनौँ टेलिभिजनमा बोल्नेदेखि लिएर क्याम्पस पढ्ने बेला त अमेरिका जानुभन्दा अगाडिदेखि उहाँको आनी बानी उहाँको स्वभावमा म एकदम एकदम परिचित मान्छे होइन उहाँको मन एकदम हकी मान्छे हो उहाँ होइन सत्यको लागि सत्य के असत्यको लागि असत्य हो भनेर चाहिँ उहाँ एकदम हेर्नु खम्मा एउटा के भन्ने अब त्यो खम्मै हो क्या पिलर भनेपछि त्यो बेलामा चाहिँ नि उहाँलाई क्लिन के अरे पक्राउ बुर्जी थिएन हो हाम्रो एउटा जोशी हुनुहुन्थ्यो नि पहिलाको डिआई साहब होइन अनि उहाँलाई पक्राउ बुर्जी र उहाँलाई चाहिँ पक्राउ गर्ने भन्ने कुराहरू थियो तर रवि लामिछानेलाई पक्राउ गर्ने भन्ने चाहिँ थिएन तर के हुन्छ उहाँलाई चाहिँ अलिकति डाउट पनि थियो त्यो बेला उहाँ मिटिङ गर्दा गर्दै समात्ने हो क्या एक तरिकाको हल्ला आयो होइन अनि हल्लै हल्लाले गर्दाखेरि उहाँले चाहिँ साँच्चीकै हो क्या त भन्ने भयो नि त उसलाई त समात्यो होइन हाम्रो चाहिँ नि त्यो हाम्रो उसलाई त्यो जोशीलाई अनि त्यो पक्राउ पुर्जीमा उहाँले हो कि भनेर भद्रै भाव हो अब पक्राउ पुर्जी चाहिँ त्यो बेला थिएन पक्राउ गर्न त क्षमता भनौँ न आँटै आँट हुनु पऱ्यो नि त एउटा हुन्छ नि त्यही सहकारी ठगी भने एकजना रवि लामिछाने मात्रै हो त भनेर क्या त्यो समात्न जाने मान्छेहरूको हात काम्नु पर्दैन आदेश त आयो बिचरा उनीहरू नुनको सोझो गरे कानुनको आफ्नो नाउँमा छ तर उहाँहरूले आफ्नो जागिर होइन जागिर त भन्यो जे आदेश आयो जे निर्देशन आयो त्यो गर्नु पऱ्यो तर आदेश दिने व्यक्तिहरूको जिब्रो एक फेरि लर्बराउनु पर्दैन भने हेर्नुहोस् एकैछिन क्लिन चिट भयो भनिदिएछ उहाँको सहकारीमा छैन भनिदिएछ
सूर्य थापाको कुरो सुनेर नि म त अचम्मै मान्छु कहिले काहीँ यो छानबिन समितिको चाहिँ अब सूर्य थापा हुनुहुन्छ नि एकैछिन एउटा हो भनिदिनुहुन्छ होइन फेरि उहाँले चाहिँ त्यो त्यो भन्ने बित्तिकै त्यो छानबिन समितिको त्यो त्यही दिन हो क्या छैन छैन उहाँलाई देखेन रविलाइन छैन कि यसमा काहीँ केही पनि हात रहन्छ सरकारी ठगीमा पनि भन्नुभयो फेरि अहिले कता कता गरेरबाट कुरा घुमाएर चाहिँ नि हामी त्यसो भनेकै होइन भन्नुहुन्छ भनेपछि यो के गर्न खोजिरहेको हो म आफै पनि अथवा जनता पनि उहाँले त के भनिराख्नु भएको छ भने क्लिन चिट भन्ने बित्तिकै उहाँलाई चाहिँ सफाइ नै भइसक्यो उहाँ चाहिँ त्यसमा चाहिँ एकदमै केही नै दाग लागेको छैन उहाँ चाहिँ सफा हुनुहुन्छ भनेको होइन उहाँलाई अनुसन्धानको लागि बाटो चाहिँ क्लियर गरियो अब यसमा अनुसन्धान गर्न पाइन्छ जस्तो अभिव्यक्ति दिए होइन होइन मिडियामा गएर हामी साधारण पाँच क्लास पढ्ने बच्चाले सुन्दाखेरि पनि त्यही भन्यो प्राइम टेलिभिजनमा पनि गएर जगदीशजीसँग पनि गएर बोलेको छ हो त दिवेशसँग पनि त्यही बोल्नु भएको छ सबैतिर त्यही भन्नु तर उहाँले पहिलोचोटि चाहिँ भनौँ न भोलिपल्टै जगदीशसँग चाहिँ नि को चाहिँ भोलिपल्ट फर्स्ट इन्टरभ्यू जगदीशसँगै थियो उहाँको उहाँले तपाईँले भन्नुभएको कुरा दोस्रो अन्तर्वार्ता हो पहिलो अन्तर्वार्ता जगदीशजीसँगै चाहिँ भने अन्तर्वार्ता गर्दाखेरि रवि लामी छानेको सहकारीमा ठगीमा कुनै पनि हात रहन्छ त्यो अहिले पनि क्लिपहरू कतै होला खोज्नुहोस् छैन नै भन्नुभएको छ उहाँले हातै छैन उहाँको उहाँ त्यस्तो केही पनि रहन्छ भनेर भन्नुभएको छ होइन त्यसको फेरि अर्को पटकको अन्तर्वार्तामा कता कता फेरि दिनुभयो फेरि उहाँले त्यो भन्न खोजे होइन यो हो त्यो हो त्यो हो हामीलाई चाहिँ भनौँ न यो चाहिँ यो के भन्नुभएको छ अब त्यो उहाँकै हातमा छ के कसो हो दया माया होइन अब तर कस्तो भनेदेखि सहकारीमा उहाँले एउटा के सहकारी ठगी गर्ने सहकारी ठगी गर्ने रवि लामी छैन मात्रै हो त भने जीबी राईको पैसा भन्नुभएको छ जीबी राई अध्यक्ष भएका विभिन्न सहकारीका पैसा भन्नुभएको छ होइन त जीबी राईको त्यो पैसा लगभग लगभग 65-66 करोड रहेछ होइन त जीबी राईको त्यो भनौँ न के सहकारीबाट जीबी राई ल्याउनु भएको पैसा जीबी राई त अन्डको पैसा ल्याएको होइन रहेछ सहकारीकै पैसा रहेछ अनि प्राइम टाइम्स के अरे पहिला चाहिँ प्राइमको नि कुरा थियो अब अहिले कति हालिहाल्दैन थाहा छैन मलाई तर पहिला प्राइम टाइम्समा पनि जीबी राई नै संलग्न हुने रे भन्ने कुरो मेरो एकजना साथी छ पहिला तराई टेलिभिजनको ओनर हो म नामै भनिदिन्छु हाम्रो धर्म राणाभाट बालकोटकै हो मेरै बच्चादेखिको साथी त्यो प्राइम टाइम चाहिँ टेलिभिजन हुँदाखेरि अनि हाम्रो ऋषि दमाला जीबी राई होइन यिनीहरू मिलेर चाहिँ त्यही पैसाले चाहिँ प्राइम टाइम गर्न खोज्नु भएको थियो क्यारे त्यो पछि पछि के हो अनि त्यसपछि त्यो ऋषिदारी एक्लै गर्नुभयो होइन अनि त्यो जीबी राईले कतातिर अर्कै त्यही 4K टेलिभिजनतिर हाल्नु भएको रहेछ त्यो बेलाको कुरा हो चाहिँ त्यो बेला मलाई पनि थाहा थियो किनकि मलाई पनि म संसारकर्मीमा लगाएर त्यो मेरो साथीले यता तराई टेलिभिजन के अरे त्यो तराई टिभी छोड्ने बित्तिकै उसले त्यो चाहिँ भनौँ न बन्द गराएर अनि अन्ततिर यस्तै टेलिभिजनको लागि गर्ने भनेर चाहिँ भनेर हिँडिरहेको थियो ल विनय अब त पनि पहिलादेखि नै मिडियामा लागेको मान्छे होइन त पनि चाहिँ एउटा यो आफ्नो काम गर्छ भनौँ तेरो चाहिँ व्यापारी सेला संस्था छँदैछ तर सामाजिक काम चाहिँ हाम्रो टेलिभिजनबाट पनि गर्नुपर्दै हुँदैछ भन्थ्यो त्यो बेला म पनि हिँड्थेँ भनेपछि त्यो बेलाको कुरा आएको हो अनि जीबी राईले ल्याएको पैसा त एपी वनमा पनि लगानी भएको छ त्यहाँ छानबिन हुनुपर्ने भनेको क्या जीबी राईले ल्याएको पैसा त अरू धेरै व्यवसाय गरिरहेको छन् जीबी राईले भन्ने कुरा त सर्वसाधारण त्यो सूर्य थापा लगाएको छ मलाई थाहा छ अनि जीबी राईले सहकारीबाट ठगेर ल्याएको पैसा कुन कुन टेलिभिजनमा कुन कुन व्यवसायमा कुन कुन सङ्घ संस्थामा कुन कुन के अरे उद्योगमा लगानी भएको छ त त्यतातिर नै छानबिन गरिदिनु नि त रविलाई मात्रै किन एकरो यार शालिग्राम होइन रवि लामी छानेलाई एकरो भन्दा उहाँको जुन सहकारीबाट पैसा निकालिएको छ नि जीवी राईद्वारा जुन 4K टेलिभिजनको लागि लगानीको लागि तपाईँलाई चाहिँ 65 करोड रुपियाँको जुन खेल छ नि रवि लामी छाने जिउको पनि 15% सेयर थियो सेयर धनीलाई त्यो थाहा हुनुपर्छ प्राइभेट लिमिटेडमा सहकारीले लगानी लगाउन पाउँदैन नियममा छैन सहकारी एन पल्टाएर हेऱ्यो भने पाउँदैन तपाईँलाई कारवाही त हुनै पर्ने थियो त त्यो थाहा हुँदाहुँदै उहाँ त एउटा मालिक पनि हो सेयर धनी भनेको त उहाँले पनि रोक्नु पर्थ्यो नि त त्यो किन रोक्नु भएन भन्ने प्रश्न आइरहेको छ प्रश्नको उत्तर पनि उहाँले दिनुभएको छ मलाई थाहा थिएन त्यो पैसा जीबी राईले कहाँबाट ल्याउनु भयो त्यो पैसा जीबी राईले कताबाट ल्याउनु भयो मैले सोध्ने कुरा पनि भएन उहाँले त फेरि भन्नुभएको थियो कि 5 करोडको कुनै के सामान किन्नुपर्ने बेलामा होइन त्यो 3-4 करोड 5 करोडसम्मको थियो अरे त्यो बेलामा त्यो टिभी खोल्ने बेलामा त्यो बेलामा यो यति पैसाको चाहिँ अब फेरि भन्दाखेरि ए तिमीहरू 25 करोडसम्मको कुरै नगर होइन 25 करोडसम्म त म तुरुन्तै ल्याउँछु तिमीहरू काम गर न
पाँच सात करोड चार करोड दुई करोड भनेर केही पनि होइन नि, पच्चिस करोडसम्म सर्ट सर्ट पैसा आउँछ, तिमी धनैलाई मान त्यो कामको अगाडि बढाउँदै जा, पच्चिस करोडसम्मको पैसा आउँछ एकैचोटि भनेर पनि जीवी दाईले भनेको भनेर त्यही चाहिँ नि के अरे काम गर्ने कामदारहरूले पनि भन्छन्। भनेपछि जीवी दाईले पैसा कहाँ सोध्ने कुरा नि भएन होला, उनले भनेको कुरा त्यही हो है, रवि दाईले भनेको कुरो त्यही हो, मलाई थाहा छैन उनले कसैलाई कहाँबाट ल्याए पैसा मलाई थाहा छैन, मैले सहकारीमा पैसा चाहियो मेरो भनौँ न के अरे रवि लेभेन्सनलाई अथवा ग्यालेक्सी 4K टेलिभिजनलाई पैसा चाहियो भनेर मैले नागरिकता पेस गरेर कतैतिर चाहिँ नि के अरे त्यो निवेदन दिएर पैसा ल्याएको छैन होइन, पैसा ल्याइसकेपछि पैसा आइसकेपछि त्यो पैसा चाहिँ नि चेक बापत मैले सामान किन्नलाई आफ्नो कर्मचारीहरूलाई तलब खुवाउनलाई खर्च भएको हो, अब म त्यही पैसा कहाँबाट ल्याइस् जग्गा बेचेर ल्याइस् कि कहाँबाट ल्याइस् कि कसैको सावट मागिस् भन्ने कुरो मैले सोधिनँ, उहाँले तिमीहरू निर्धक्कसँग काम गर यो टेलिभिजन इन्टरनेसनल बनाऊ भनेर भन्नुभएको त्यही अहिले उहाँले भन्नुभएको त्यतातिर छानबिन गरौँ नि त हो कि होइन त होइन, एक्कासी एकरो रवि लामी छाने एकरो सहकारी भनेकै रवि लामी छाने बाख्रा भनेकै गगन थापा भने जस्तो भइसक्यो, बिचरा गगन दाई म यहाँबाट त मैले बिचरा भनेर उहाँलाई मैले उ गर्न खोजेँ होइन, बाख्रा भन्ने बित्तिकै गगन दाई लास्टमा हामीले पनि बुझ्यौँ त्यही गगन दाईले पनि तपाईँलाई खेदो खनेको थियो सर, रवि लामी छानेजी कुनै समय गृहमन्त्री हुँदाखेरि हो अहिले पनि खेदो खनिरहेको छ नि त अहिले पनि खेदो गएको त्यो प्लान अर्कै पनि हो केही हो जस्तो छ त्यो भरे भोलि फेरि तपाईँसँग बसेर कुरा गरौँ होइन, तर यसरी खेदो चाहिँ नि नगरिदिनुहोस् त्यो गगन दाईले पनि बाख्रा ए बाख्रा ए बाख्रा खै सहकारी भन्दा रवि झस्किनु पर्ने बाख्रा भन्दा चाहिँ गगन झस्किनु पर्ने झस्किनु पर्ने हो, म गगन दाईले हिँडबाट भन्छु नि तपाईँलाई बाख्रा बाख्रा तपाईँले गर्दै नगरेका कुरा तपाईँले नगरेको कुरा हो यार लु गगन दाई नगरेको कुरा हो, तर केशव स्थापितले बाख्रा खोए त्यो बाख्रा खोइ क्या भनेर भन्दै थियो तपाईँ कति चित्त दुख्छ यार नगरे त हो नि होइन चित्त कति दुख्छ यार, अनि रविले गर्दै नगरे ऊ अगाडि आइरहेको छ बोलिरहेको छ बोलाठामा गइरहेछ त्यही भनौँ न प्रहरीबाट भागेको छैन घरभित्र लुकेर बसेको छैन फेसबुक लाइभबाट हुन्छ अथवा कतैतिर मिडिया भेटाए बेला मिडियामा हुन्छ संसदमा हुन्छ उसले फेस भएर उस्तै मान्छे भएर डिप्रेसनमा गइसक्यो यार खम्बा भएर जहाँ सोध्छ त्यही उत्तर जहाँ बोलाएको छ त्यहाँ गइरहेको छ दिइराख्नु भएको छ, हिजो पनि लाइभ बसेर आफ्नो स्पष्टीकरण लाइभबाट पनि लाइभ भएको थियो तर पनि फेरि कान्तिपुरले लेख्न छोडेको छैन उहाँ ठग नै हो उहाँलाई कारवाही हुनै पर्छ भने जस्ता उहाँको कान्तिपुर पत्रिकाको पेजहरूमा आइराखेको छ, होइन ठिक छ अब कान्तिपुर यो भएको के क्या भएको के त्यही त यो मिसअन्डरस्ट्यान्डिङ किन होइन उहाँ एउटा थोक भनिराख्नु भएको छ कान्तिपुर मिडियाले एउटा कुरा गरेर खेदिराखेको छ भनेपछि यो अब उहाँहरूलाई खै अब देश यही व्यतिथि यही यस्तै चिजहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर नै आज विभिन्न अभियन्ताहरू लागिरहनु भएको छ क्या यही अन्त्य हुनुपर्छ है यही चिज क्या एउटा लेखिदिएपछि अनि हराएको पछि लाग्ने अनि हुँदै नभएको कुरालाई लेखिदिएपछि गजब हो भनिदिने होइन अनि मेरो पत्रिकामा आएपछि नसिद्धिस् भन्ने खालका घमण्ड दम्बहरूले गर्दाखेरि सत्य लुकिरहेछ अनि असत्यले ठाउँ पाइरहेछ रविको बारेमा कुराकानी गर्दाखेरि पनि भनौँ न रवि दाई एउटा विचार चाहिँ नि अब म त विचारै भन्छु साह्रै राम्रो कुरादेखि हेर्नुहोस् है साँच्चै विचारा नै हुन् विचारा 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 फसाउनै खोजिएको हो नि त पटक पटक त्यो बेलामा भनौँ साह्रै राम्रो केसमा फसाउन खोजेँ त्यसपछि ड्राइभरको केसमा फसाउनु उहाँलाई त भनेको थियो त शालिग्राम मार्ने ग्रान्ड डिजाइन नै रवि लामी छाने हुन् ड्राइभर मार्ने ग्रान्ड डिजाइन नै रवि लामी छाने भनेर आएकै थिए आएकै हो त पत्रिकामै आए नि त्यही त्यही दुनियाँले भनेकै हो तपाईँले भनेको पत्रिकामा एक थरीका भनेपछि यो सबैतिर फसाउन मात्रै खोजिएको हो उहाँलाई फसाउन खोजिएको हो नागरिकताको केसमा ल म त एक दिन त अनागरिकै भयो भने उनले नागरिकै छैन उनको न अमेरिकन नागरिक न के विदेशी नागरिक न नेपाली नागरिक एकदम आफ्नो गृहमन्त्री पनि गयो तर उनी फेरि पनि आफ्नो जनतामा जान छोडेनन् फेरि पनि चुनाव लडे कानुन के छ त्यहाँ गए कानुनले के भन्छ त्यही गरे के भन्छ त ल जानुपर्ने भए जाउँ नभएदेखि उसले भने फेरि चुनाव लडे फेरि जिते फेरि गृहमन्त्री नै भए आए गरे बसे उनी गृहमन्त्री हुँदाखेरि तपाईँले कोही व्यक्तिहरू कोही ठुलाबडा पदमा पहुँचमा भएका व्यक्तिहरू कारवाहीमा परेको अथवा त्यहाँ नियत बस क्या जसरी कान्तिपुरले लेख्छ अथवा फलानु आइजिपीले यसो गर्यो अरे फलानु प्रहरीले गर्यो अरे भनेर अहिले कता कता सुनिन्छ नि त पार्टीको भनिन्छ बिचरा प्रहरीहरूले प्रति म उच्च सम्मानै गर्छु उहाँहरूले आफ्नो दायित्व निभाउनु भएको तर उनको पालामा कोही मान्छे सर भयो अरे कोही मान्छे यो भयो अरे यो हुनु पर्ने नपर्ने थियो यो भयो अरे भन्ने सुन्नुभयो सुन्नु भएन जब राजसभा सरकारमा थियो उप प्रधानमन्त्री सहित गृहमन्त्री थिए उनले के पनि खै त्यस्तो कुराहरू भएन होइन भनेपछि अब उनी प्रहरी नै घटाए
बरु घटाए सुविधा घटाए के गरे अनेक गरे यो राज्यले यसरी गर्नुपर्छ यसरी किनभने राज्यको सम्पत्ति दोहन गर्नु हुँदैन अर्थतन्त्र टाप छ यसलाई चाहिँ बरु घटाएर चाहिँ अर्थतन्त्रलाई अलिक मजबुत भन्नेतिर लागे भन्नेतिर लागे लागे उनलाई त्यो म गृहमन्त्री भएपछि त्यसलाई ठोक्ने त्यसलाई ठोक्ने त्यसलाई ठोक्ने त्यसलाई सल्लाह गर्ने त्यसलाई यो मुद्दा हालिदिने यो गरिदिने अह उनको मनमा त्यो थिएन उनले गरेनन् पनि अनि त्यही त्यही गर्दा गर्दै जाँदाखेरि उनलाई त्यताबाट पनि निकाले उताबाट पनि निकाले केही छैन तपाईँले यो कुरो भन्दै गर्दा हिजो अस्ति मात्रै रिपोर्टर्स क्लबमा युवराज सफलको एउटा प्रेस मिट थियो त्यो प्रेस मिटमा उहाँले के भन्नुभयो भने अब रवि लामिछाने दसैँ अगाडि नै जेल जाँदैछन् मामा घर जाँदैछन् त्यहीँ उहाँले दसैँ मामा घरमा मनाउनुहुन्छ भनेर एउटा अभिव्यक्ति आयो र के भन्नुभयो भने यो चल खेल भनेको सोर्निङ वाग्लेद्वारा भइरहेको छ अबको सभापति रविजी जेल जानुहुन्छ अबको चाहिँ रासोपाको सभापति सोर्निङ वाग्ले चाहिँ हुँदै हुनु हुनेवाला अबको सभापति सोर्निङ वाग्ले बन्दै हुनुहुन्छ गोप्य उहाँहरूको बैठकहरू भइरहेको छ भन्ने जस्तो अभिव्यक्ति पनि त्यति मात्रै भन्नुभयो उहाँले होइन म हाम्रो युवराज दाईलाई नि मान्छु उहाँ एउटा यस्तो यस्तो कुरा अचम्म छ क्या यस्तो यस्तो कुरामा चाहिँ नि असाध्यै चाहिँ नि एउटा चासो लिएर होइन देश जनताहरूलाई सूचित गर्नको त्यो एकदमै उहाँ एकदम असाध्यै ठिक मान्छे हो म अब भनौँ विषय फरक पर्लान् उहाँको बोलाइ फरक पर्ला मुद्दा फरक पर्ला तर उहाँले चाहिँ जनतालाई एकदम सचेत चाहिँ गर्नुहुन्छ उहाँले जे भन्नुभयो त्यो होला नहोला आफ्नो ठाउँमा छ होइन आज मैले त के पनि सुनेको थिएँ भनेदेखि भनौँ कि नभनौँ होइन प्रश्न पारिदिनुहोस् न भनेको राम्रो यहाँ त होइन गगन थापाले परिचालित गरेर चाहिँ नि स्वर्णिम अग्रलाई सभापति बनाएर रविलाई भित्र हालेर अनि त्यसपछि स्वर्णिम अग्रलाई सभापति बनाएर अनि त्यसपछि रासोपा चाहिँ नेपाली काङ्ग्रेसमा गाभ्ने गगन थापाको ग्रान्ड डिजाइन पनि भन्छन् मान्छेले अब त्यो भल्लाको पछि लाग्ने किनकि हिजोको चाहिँ मान्छेले हेर्छन् कि अब एउटा स्वर्णिम अग्रले पहिला काङ्ग्रेसमा थिए यो यो भयो भने यो योजना आएका के भयो अनि मान्छेले अन्धासका भएर भनिदिन्छन् कतिपय कुरा होइन अनि रासोपा भनेको स्वर्णिम अग्ले मात्रै होइन नि त कति स्वर्णिमले कति राम्रोसँग इज्जत गर्नुहुन्छ रवि दाई भनेर होइन उहाँले गुण बिर्सिनुहुन्न मलाई जहाँसम्म राख्छ स्वर्णिम अग्लेले उहाँ गुण बिर्सिने मान्छे होइन हिजोको दिनमा एउटा पार्टीबाट पर बसिसकेको मान्छेलाई आउनुहोस् भनेर तपाईँ हुनुपर्छ भनेर तनावमा लागेर चुनाव मा लडाएर आफै भोट माग्न गइदिएर आफूले अनेक गराएर उहाँलाई चाहिँ एउटा एक तरिकाको एउटा भनौँ न क्रेज बनाइदिएर उहाँको आफ्नै छवि त छुनाइ थियो स्वर्णिम अग्लेको तैपनि होइन भनेर त्यत्रो चाहिँ अत्याधिक बहुमत लिएर आएर विजय गराएर उहाँले चाहिँ भनौँ न एउटा चाहिँ संसदसम्म बनाएर एउटा मन्त्रालय अथवा केहीसम्म चाहिँ भनौँ न भोलिको दिनको अर्थमन्त्री हुनुहुने तर उनी रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई दिएको ठाउँ मलाई दिएको सम्मान र मलाई दिएको भरोसा र चाहिँ नि इज्जतको चाहिँ नि मैले कदर गर्नुपर्छ त्यो आफूले टेकेको लट्ठी समातेको हामो र आफू उग्लेको भर्याङ कहिले पनि बिर्सिनु हुँदैन भन्ने स्वभावका व्यक्ति हुन् छोड्ने मैले पढे लेखेका बौद्धिक व्यक्ति त्यो नगर्लान् त्यो गर्दैनन् र गर्नु पनि हुन्न होइन र उनले अहिलेसम्म नि हिजोसम्म हिजो बेलुका हिजो साँझसम्म पनि लाइभ आउनुभन्दा एकछिन अगाडिसम्म पनि मैले त्यो कुरा थाहा पाएँ कता कतैबाट उनी असाध्यैसँगै बसेर अब के गर्ने अब यो यस्तो हुन लाग्यो उनलाई अझ पनि एउटा चिन्ता चाहिँ छ अब यो राज्य सरकार यही हो नालाल भन्न सकिन्न एक दिन भए पनि जाउँ एक दिन भए पनि बसौँ एउटा मुद्दा हालौँ हुन्छ नि त मान्छेलाई डिमोरलाइज गरिदिन् त हो नि तर रवि लामिछाने चाहिँ नि उस्तै मान्छे भइदिएदेखि अब के भइसक्यो के भइसक्यो उनी भन्छन् मान्छे दरो मुटुका हुन् बाघै हुन् ऊ पनि होइन सानोतिनो मुटुले यतिको काम गर्न सक्दैन जुन खालको आक्रमण गरेको छ नि त्यो आक्रमण सानोतिनो मुटु भएका मान्छेले सहन पनि सक्दैन भन्ने अभिव्यक्ति त आएका छन् तर फेरि त्यसैमा एउटा अचम्मको कुरा के भने केपी शर्मा ओली हाम्रो श्रेयदेव प्रधानमन्त्रीज्यू अमेरिका जानु दुर्गा प्रसाई पक्राउ पर्नु यतातिर चाहिँ दुर्गा प्रसाई पक्राउ हुने बित्तिकै अब रवि लामिछाने पनि पक्राउ पर्दैछन् भनेर हल्ला चल्नु तेह्रजनाको टिम फेरि सोर्निङ वागले लगायतका 13 टिम चाइना जानु यसले चाहिँ के सन्देश दिन खोजेको थियो सन्देश दिन खोजेको अथवा यसले कुन एउटा चाहिँ रूप लिन खोजेको थियो क्या अथवा यसको यो दृश्यले के देखाउन खोजेको थियो राज्य एक तरिकाबाट तर्स्या छ नि त्यो होइन जसरी केपी ओली बाहिर जानुभयो हाम्रो माननीय प्रधानमन्त्रीज्यू मेरो व्यक्तिगत एनालाइसिस त्यही बेला मैले अन्दाज गरेँ क्या बिहान म दुर्गा दाई घर गएको थिएँ म पक्राउँदै ठिक छ बाबु होइन अब कुनै दिन मलाई मिसाएन भने आउँछु राम्रोसँग गर हौसला दिनुहुन्थ्यो उहाँले म गएँ अनि अरू पनि हुनुहुन्थ्यो होइन दिउँसो त पक्राउ गर्नलाई पुलिस प्रभारी गएको छ धरपकड भन्ने थाहा पाएँ
अनि फोन पनि उठेन अनि अरूहरूसँग सोधी हो भन्ने कुरा हो. लगत्तै पक्राउ गरिसकेपछि उहाँलाई यता उसमा के अरे त्यो अदालत ल्याउने कुराको त्यो त्यो थाहा छ नि. रवि लामिछानेले पनि पक्राउ गर्ने रे पार्टी कार्यालयमा यो भन्ने कुरा हो. अनि अन्दाज गरी क्या रवि लामिछानेको समर्थक दुर्गा प्रसाईका समर्थक होइन भालेन शाहका समर्थकहरू पुराका पुरा नभए पनि 50% 60% 70% एउटै हुन् क्या. इन्द्र जात्रामा चाहिँ उहाँका टी सर्ट लाउनेलाई पनि पक्रेको थियो होइन. हेर्नु दृश्य एउटै हो क्या यिनीहरूको है सपोर्टर एउटै हो. अनि दुर्गालाई लिएर आएर ठुन्डेपछि भोलि चोक चोक चौरा चौरामा कमसेकम हिजो रवि लामिछाने जस्तै बोलेको आवाज त आज दुर्गाले बोलिदिएको छ नि. जस्तो सुकै होस् जे होस् जनताकै आवाज त हो नि होइन. त्यही हो उसले गरिदिएको छ रवि दाईले जे जसरी गर्ने सोच बनाउनु भएको थियो त्यो त्यसको केही भए पनि त एउटा प्रतिशत अब दुर्गाले नै बोलेको छ. हिजो बालेन साईले भनेका कुराहरू पनि त्यही हुन्. हिजो ज्ञानेन्द्र साईले भनेका कुराहरू हर्क साम्बाङले भनेका सुशासनका कुराहरू त आज दुर्गाले पनि त बोल्दै नि. जनता हुन्छ नि कता कता बाहिरतिर बस्नेहरू जो समस्यामा परे पीडामा परे देशको माया गर्ने यी दुर्गा प्रसाईको नि फ्यान हुनेहरू चाहिँ मैले विचार गरेर चाहिँ नि भ्याट तलामा हल्ला गरिदियो पछि भन्नुभयो नि पक्राउ पुर्जी नै थिएन भनेर भने नि त हाम्रो त्यहाँ के त्यो सूर्य थापा के अरे त्यो सूर्य थापाले डर के हो भनेदेखि उहाँ त्यत्तिकै हवा फुलाउनु भयो एक बजीसम्म के गरिदिनु भयो पक्राउ पुर्जी थिएन हाम्रो छविजीलाई चाहिँ नि के अरे समात्नको लागि पक्राउ गर्नको लागि थियो रविलाई हुँदै होइन होइन उहाँ त्यत्तिकै चाहिँ उहाँ चाहिँ नि भनौँ त आफ्नो चाहिँ नि राति एक बजीसम्म त्यत्रो हल्ला गरिदिनु भयो कार्यकर्ता बढाउनु भयो भन्ने खालको अभिव्यक्ति दिनुभयो होइन. हेर्नुहोस् है यहाँनिर चाहिँ मै अन्दाज गरेको दुर्गालाई ल्याएर चाहिँ समातिएपछि दुर्गालाई किन समातिएछ त के त भनेर भोलि ती समर्थकहरू पनि सडकमा आएर चोक चोक चौरा चौरामा टायर बाल्न थाल्यो भने भोलि फेसबुकतिर लेखेर एउटा तरिकाको सामाजिक तरङ्ग त आउँथ्यो त भोलिपल्ट त्यहाँदेखि किन समातेर दुर्गालाई होइन भनेर चाहिँ नि ती समर्थकहरू 100% आए पनि कमसेकम 25-60% मात्रै आइदियो भने समर्थक त एउटै हुन् खोजा जनता त्यही हुन् होइन. भनेपछि दुर्गालाई किन समातेछ त कमसेकम उसका मुद्दाहरू त ठिक थिए नि त दुईजनाको एउटा मुद्दाहरू त असाध्य राम्रा थिए जनताको आवाज बोलिदिएर आयो या उसले घुसका पैसा लिएर चाहिँ आन्दोलन गरे हो होइन. उसले आफ्नो व्यवसाय गरेर जनता ल्याएर ब्याङ्कमा राखेर ब्याङ्कको पैसा लोन लिएर लोनको पैसाले व्यवसाय गरेर व्यवसायले बडा आएको के भनौँ न के अरे मुनाफाले गाडी किन्यो घर बनायो होला के गर्यो होला अनि एउटा जनताको लागि अब यो भनौँ एउटा आवाज बोलेर अभियान लिएर हिँडाइ व्यक्ति हो ऊ पनि जनताकै लागि बोलिरहेको छ उसले स्वार्थ नराखेर बोलेको छ भन्ने त छन् नि त जनता अहिले पनि ती भोलि ठ्याक्कै आइदिए भए भोलि यो राज्यले अर्को दबाब पर्थ्यो स्वाट लगाएर जाने छविलाई समात्ने पनि त्यही दिन उनी जाने पनि त्यही दिन अनि यतातिरबाट जाने के अरे दुर्गालाई चाहिँ समात्ने पनि त्यही दिन र रविलाई पनि पक्राउ पुरी छ है छविलाई समातेपछि भनेर जाने हल्ला फैलाउने पनि त्यही दिन सबैजना जाने ल के त यो भनेर जाने पार्टी कार्यालयतिर शुभचिन्तकहरू उतातिर गए उतातिरबाट लाइभ र त्यहाँदेखि फेसबुक उतातिर गयो ध्यान सबैको उतैतिर गयो होइन. अनि यतातिर चाहिँ भनौँ न दुर्गा प्रसाईको पक्राउ ओझेलमा पऱ्यो क्या कुरा यो हो ग्रान्डियन यो कुरा यो वास्तविक कुरा यो भोलिको दिनको भिडलाई बचाउनको लागि त्यो सुनिश्चित रूपमा त्यो हुन्छ नि झिकझ्याक पाराले लगेर होइन दुर्गालाई मात्र समात्यो भने जस्तो ध्यान सबैको त्यही जान्थ्यो त्यही दुर्गालाई किन कमसेकम त्यही जनताको आवाज बोलिदिएर भन्थ्यो नि त क्यासँग डाइभर्ट गरिदिएर त्यही दिन त्यो एक घन्टाको फरक छ होइन समातेर पक्राउ गरेका दिन यतातिर हल्ला फैलाइहाले अब रविलाई पनि पक्राउ गर्दैछन् छवि भनेर चाहिँ त्यता सबैको ध्यान त्यता गयो सबै कार्यकर्ता उतातिर गए यता दुर्गा प्रसाईको पक्राउ र भोलि भनौँ एउटा चाहिँ सडकमा गर्ने आन्दोलन र सडकमा आउनुपर्ने व्यक्तिहरू बिचरा उहाँ के हो त रविको भन्नेतिर गयो समर्थक एउटै हो है फेरि हेर्नुहोस् रातो रातै हो संसारमा रातो एउटै हुन्छ होइन घाम घामै हो संसारमा घाम एउटै हुन्छ चन्द्रमा चन्द्रमै हो संसारमा चन्द्रमा एउटै हुन्छ दुर्गा प्रसाईको पनि एउटा एजेन्डा जनताको लागि उनले बोलेको एउटै हुन् हिजो रवि दाईले बोलायो भने त्यही थियो ज्ञानेन्द्र साईले बोलायो भने त्यही थियो भालेन शाहले चाहेको पनि त्यही हो हर्क साम्बाङ चाहेको पनि त्यही हो र देशलाई माया गर्ने जनतालाई माया गर्ने एउटा योद्धा जोकै होस् त्यो त्यसले चाहेको त्यही हो र दुर्गा प्रसाईले चाहेको पनि त्यही थियो नि त अनि जनताले त त्यही खोजिरहेको थियो ठिक छ दुर्गा भनिरहेको थियो त्यो दुर्गा प्रसाईको भोलि आन्दोलन भड्केला भोलि चोक चोकमा चौरा चौरामा टायर होला हल्ला हल्ला होला सामाजिक सञ्जालबाट हल्ला होला यो होला फेरि अर्को एउटा ऊ होला भनेर उतातिर चाहिँ ध्यान डाइभर्ट गर्नको लागि पहिला रविलाई पनि पक्राउ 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 भनेर लगाइदिएर रविलाई कहाँ पक्राउ के को पक्राउ होइन किन पक्राउ होइन अनि एकातिर हल्ला फैलाइदिएर शान्त उतातिर ध्यान बनाइदिएर यो राज्य सरकारका कस्तो खतरा माइन हेर्नु अनि यतातिर दुर्गाको पक्राउ दुर्गा प्रसाईको पक्राउ र उसका कार्यकर्ताहरूलाई ध्यानै अन्ततिर लगाइदिएर अनि त्यसपछि त्यो हुन्छ नि एक तरिकाको चाहिँ त्यो माइन्ड डाइभर्ट गरिदिए हो मेरो विचार चाहिँ त्यो मेरो सोचाइ चाहिँ त्यो मैले बुझाइ चाहिँ त्यो
होइन तर अहिले पनि माइती घर लगायतका झापामा बन्धनको आशा के गरेका छन् होइन उहाँका समर्थकहरूले आफ्नो काम गरिरहनु भएको छ तर त्यो ठिक छ त्यो बेलामा चाहिँ एउटा रविदाईको त्यो चाहिँ नि भनौँ न चाहिँ नि त्यो पक्राउको कुरा त्यो थियो अब बाहिर भन्नेले के भनिरहेको छन् तपाईँले भन्नुभयो युवराज सफलले पनि के भनिरहनु भएको छ त्यो भन्नेले आफ्नो तरिकाको तर्क आफ्नो तरिकाको व्याख्या गर्नु भएको छ तर रवि लामिछानेज्यू चोखो हुनुहुन्छ चोखो छ उहाँलाई चोखो बनाइसकियो उहाँको सहकारीमा कुनै साँठगाँठ छैन सुन्नु सर उहाँले सर अब यस्तो के छैन त्यो साँच्चीकै छैन त छैनै भनेको छ त साँच्चै विनयजङ बस्नेतज्यू एकदमै सबै बुझेर बोल्दै हुनुहुन्छ मैले ल कस्तो कुरा गरेँ होला म त मैले कालोलाई कालै भन्ने भने होइन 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 हजुर अरू कुरा के छ रवि लामिछानेको त्यो मलाई थाहा छैन तर सहकारी ठगीमा कुनै संलग्नता छैन त्यो रुखलाई विनयजङको यो एकदमै स्पष्ट भनाइयो स्पष्ट भनाइयो म जहिले पनि स्पष्ट बोल्ने मान्छु है मैले भन्छु नि एउटा महाराजले के गर्छन् भनेदेखि बाङ्गो रुख थियो अरे उसले कताबाट यसो हेरे अरे त्यसलाई सिधा देखेछन् अरे अनि सिधा रुख भयो होइन अनि के गर्दा त्यसलाई बाङ्गो भन है बाङ्गो भन किनकि भोलि महाराज उयो जान्छ नि त मैले बाङ्गोदेखि बाङ्गो भनिदिएछ कि भनेपछि त अरूले सिधा देखेँ सबैलाई कार्यकर्तालाई बटुलेर आफ्नो त्यसलाई बाङ्गो बनाउनुपर्छ है त्यो त्यो कस्तो छ बाङ्गो छ त्यो के महाराजलाई खुसी बनाउनु पऱ्यो नि त महाराजलाई बाह्र खुसी बनाउनु परेन होइन बाङ्गो रुखलाई नि सिधा छ भनिदियो है भनेपछि सबैलाई त्यो रोग कस्तो छ भनेपछि बाको अगाडि महाराजको अगाडि सिधा छ त्यो रोग कस्तो सिधा एउटा लिने यसरी अल्टर होइन बाङ्गोलाई माग्यो भने नि सिधालाई सिधै भने नि कालोलाई कालो रातो रातो मलाई हेर्नुहोस् विनयजङ रवि लामिछानेले सिधालाई सिधै भनिराखेको छ भनेपछि बाङ्गो बनाएको छैन त्यो कस्तो छ भनेर सोध्यो अरे गर्दन गए जाला बाङ्गो सिधा भने के अरे बाङ्गो भनेपछि गर्दन काटिदिन्छु भन्ने चाहिँ थोरै उर्दी गर्दन गए जाला गर्दन काट्दै काट्दला रुख चाहिँ बाङ्गै छ क्या बाङ्गै छ भन्थ्यो अरे ल यसले सत्य बोल्यो अरे यसले यसले सत्य बोल्ने मान्छेले किन भनेपछि यो आँटिलो रहेछ आँटिलो रहेछ भन्ने भनेपछि बरु मर्न पनि तयार रहेछ सत्य बोल्न छोड्ने रहन्छ के को त विनयजङ बस्नेतले आज न जागिर जाला भन्ने डर न यो मिडियामा सत्य बोलेको छ म जहाँ पनि त्यही हो छर्लङ्ग पारिदिएको छ म जहाँ पनि त्यही हो हेर्नु न जागिर जाला भन्ने डर छैन अलिअलि पैतृक सम्पत्ति घरमा धान खेत रोपेर खान पुगिरहेको छ घर श्रीमती एउटा एकदम सहयोगी सपोर्टिभी खान नानी छ परिवार छ भाइ साई मामा घर काका घर आमा घर सबैले मलाई आफ्नो परिवारले असाध्यै माया गर्नुहुन्छ होइन एउटा परिवार छ भोलि जागिर जाला भन्नु छैन होइन कहीँबाट मेरो त्यहाँदेखि काम गर्नुलाई मेरो जागिरै खोसेला भन्नु छैन होइन यो कुइया लास बाउको पैसाको सम्पत्ति राखेर कुइया लास कसैले गरेरलाई ढेडाएर मनदेखि आफ्नो जस्तो गरेर पशुपति आधार कार्डमा आफ्नै पैसा खर्च गरेर सतगत गर्ने हो त्यहाँ आनन्द लिएको मान्छे कसैको चाप्लोसी गर्नु छैन मलाई जानु छैन होइन भनेपछि मलाई कोहीसँग के छर्लङ्ग छ छर्लङ्ग छ होइन अब अन्तमा के भन्न चाहनुहुन्छ अन्तमा छौँ अन्त्यमा यति मात्रै भन्न चाहन्छु रवि लामिछानेलाई सहकारी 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 भन्ने जो जो हुनुहुन्छ तपाईँहरूले पनि सहकारीमा अथवा तपाईँहरूले पनि कुन कुन सहकारीबाट लिनु भएको छ अब चाहिँ नि त्यो पनि एउटा अब आफ्नो मनमा राखिरहनु भएको होला तपाईँहरूले पनि भन्ने नेताहरू है फेरि होइन भर्खर उसको कुरा आउँदैछ हाम्रो के अरे धनराज गुरुङको होइन भन्दा कहिले के भन्ने आउँदै त्यो आफ्नो नाममा छ तर एउटा कुरो त्यहाँदेखि के भनिदिनुहोस् भनेदेखि सहकारीको पैसा चलाएको भन्ने खालको छ नि त रविले होइन बाबा कहाँ के जानुपर्छ म गर्छु भनेर गएको बेलामा अझ पनि खोजिरहने चिमुटिरहने निमुटिरहने नगरिदिनुहोस् यति भनिदिनुहोस् म सोध्छु यति भनिदिनुहोस् ल सहकारी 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 भन्ने रविलाई सहकारी भन्नेहरूलाई तपाईँको बुवाले तपाईँलाई डाक्टर बनाउनको लागि पैसा ल्याउँदै खर्च गर्दै पढाउँदै गर्नुभयो डाक्टरसम्म बनाउनु भयो तपाईँको स्कुलको फिस तिरियो क्याम्पसको फिस तिरियो होइन तपाईँको गाडी भाडा तिरियो स्कुलको बसको खर्च तिरियो टिफिन सिफिन ड्रेस सबै तिरियो तपाईँ इमानदारीपूर्वक पढिदिनु भयो मैले बाउको चाहिँ एउटा चाहिँ नि डाक्टर बन्ने बनाउने सपना छोरालाई मैले पुरा गर्नुपर्छ भनेर हिँड्नुभयो पुरा पनि गरिदिनु तपाईँ पढ्नुभयो तपाईँ केही एकदम इमानदारीपूर्वक पढिदिनु भयो तपाईँले बाउले पैसा ल्याइरहेछ तिरिदिरहेछ ल्याइरहेछ तिरिदिरहेछ ल्याइरहेछ तिरिदिरहेछ बाउ बिचार राम्रो होस् भन्ने चाहन्छु कसरी ल्याए ल्याएन सोधेको छैन छोरो छोरो डाक्टर भयो तपाईँको छोरो डाक्टर भयो ल होइन इमानदारीपूर्वक डाक्टर भयो तपाईँले बनाउनु खोजेको भयो होइन तर पछिबाट चाहिँ बाउले सहकारीबाट ल्यायो अथवा कसैलाई ऋण लिएर लिएर आयो दामा गरिदियो भने त्यो भोलि ए यसको डाक्टरको पदे अवधि पनि खारेज गर किनकि सहकारीबाट ठगेर ल्याए पैसा सहकारीबाट ल्याए पैसा यसले छोरालाई खर्च गरेर डाक्टर बनाएर छ अनि त्यो तपाईँको छोराको पनि पद डाक्टरको पद
अथवा केही छ त्यो ऊ पनि कारवाही भोग्नुपर्ने कि ऊ पनि जेल जानुपर्ने कि उसलाई पनि समात दिनुपर्ने उसले त बाउको चाहिँ एउटा सपना साकार गर्नको लागि बाउले चाहिँ खर्च गर्दै बाउ त पढ्नुपर्छ भने ऊ पढ्दै गयो जीवी राईले पनि एउटा टेलिभिजन खोलौँ मल्टिनेसनल एउटा दिन भनौँ न के अरे त्यो टिभी खोलौँ पैसाको चिन्ता नगर पैसा मसित छ रबेला पनि छैन तिमीलाई संसारले चिने मान्छे हो टेलिभिजनबाट तिमीले आफ्नो आवाज बुलन्द गरे हो सबैको हाई पाका हो तिमी मेरो टेलिभिजनमा आयो भनेदेखि तिमी ग्यालेक्सी 4Kमा आयो भनेदेखि आज तिमीलाई स्विप सेयर ल किनकि तिमी आइदिए बापत तिमीलाई एकछिन मान्छेले हेर्नको लागि तिमीसँग सेल्फी खिच्नको लागि त मान्छे यहाँ मर्छन् लालायित छन् भने तिमी टेलिभिजनमा आएर त्यो टेलिभिजन छोडेर यो टेलिभिजनमा आएर तिमीले कार्यक्रम गर्यो भनेदेखि अरूले पनि यही टेलिभिजन हेर्छन् तिम्रो भिजनले चलाउ को राख्ने टक्क लगाएर तिमी चलाऊ पैसाको चाहिँ म ल्याउँछु केही चिन्ता नल्यो तिमी बस तिमीलाई सेयर पनि ल्याइदि ल तिमीले तलब कति लिनुपर्छ लिऊ काम गर्ने मान्छेको राख्नुपर्छ राख बाउले छोरालाई डाक्टर बन्नुपर्छ तँ पढ पैसा म ल्याउँछु भनेर भने जस्तै हो क्या छोरो त इमान्दारपूर्वक पढ्यो त अनि छोरो पनि जेल जानुपर्ने त्यहाँ अब जेल जाने त बाउ हुन् जेल जानुपर्ने जीविराई हुन् त बाउले गल्ती गर्यो तर यहाँनिर गर्न के सकिन्छ भनेदेखि छोरोले त्यत्रो बाउले खर्च गरेर मलाई चाहिँ नि यहाँसम्म लिएर आएँ डाक्टर भएँ आज बाउले पैसा बिचेर त्यहाँबाट ल्याएर छन् बाउ समस्यामा छन् होइन हो भनेपछि मलाई त डाक्टर भयो नि त अनि बाउले त एउटा चाहिँ भनौँ न बाउ कहाँ अब अहिले के समस्या के भयो बाउ खै भन्दाखेरि बाउ कहाँ छन् क्या जीवराई खै होइन अब उनले भनेका छन् जीवराईलाई लिएर आउँ जीवराईलाई समातौँ जीवराईले जे भन्छन् त्यही त्यतिमै भनेको छ नि त रविले जीवराईले ल्याऊ नि त मैले समात्न खोज्दाखेरि तिमीहरूले नै समात्न धेरौ किनकि तिमीहरूले लुका छौ वास्तवमा उनले भनेका छन् किनकि जीवराईले साँच्चै बोल्ने भनेदेखि त हल धेरैजनाको कुरा खुल्छ चन्द्रमामा पुगेका मान्छेलाई यहाँबाट रकेटमा गएर समातेर खोजेर यहाँ नेपालमा ल्याउने बेला भइसक्यो हो यो सरकारीको कुरा र जीविराईको कुरो सुन्यो हामीले चन्द्रमामै कतिवटा रकेट गरेर आइसक्यो होइन भनेपछि अहिलेसम्म जीविराई ती मलेसिया छन् भनिन्छ नि कहाँ आउँदैन भनेपछि जीविराईले आएर सत्य कुरा बोलिदियो भने सत्य कुरा बोलिदियो भनेदेखि त टाउकी भनेका नेताहरू शीर्षस्थ भनेका नेताहरू मयौँ भनेका नेताहरू भोलि रविला आउन उठाउनेहरू चोरीहरूमा ठोराउनेहरू त सबै पर्दो रहेछ उनीहरूले जीविराईलाई ल्याउनै चाहन्छन् परेपस भनिरहेछन् होइन भनेपछि रविले भनिरहेछ नि त अनि त्यो एउटा बाउले लिएर आयो उसलाई छोराले मजासँग पढ्यो राम्रोसँग पढ्यो ऊ डाक्टर भयो अथवा कुनै एउटा भयो अनि बाउले चाहिँ सरकारीबाट पैसा ल्याएर छ भनेदेखि छोराले शुद्ध ला म त मै अब अनि छोरालाई समाज छोरालाई नि कारवाही गर छोरो पनि अपराधी हो छोरो अपराधी हो छोरो अपराधी भनेर त्यो सोझो छोरोलाई एउटा इमान्दारी कर्तव्यनिष्ठ भन्छु म त आज्ञाकारी भन्छु म त पैसाको चाहिँ सिलियो नि त म हाल्छु यहाँ त तँ खतरा टेलिभिजन सञ्चालक होस् तँलाई टिभीको आइडिया छ को एङ्कर राख्ने कसरी चलाउने माथि काका सेटेलाइटमा राख्ने त्यो सबै तँ गर तँसँग सबै चिजको आइडिया नलेज छ तँ गर न यो म गर्छु पैसा म ल्याउँछु पैसा ल्या होइन पैसा ल्याउँदै गयो टिभी भन्दै गयो पैसा ल्याउँदै गयो टिभी उसले कहाँबाट सोधेनन् होला अनि बिचरा चाहिँ नि उसले लिएर आएको पैसामा तैँले चेक काटेर कहाँ दिस् तैँले चेक काटेर कहाँ दिस् त्यो दिस् भनेर भन्ने व्यक्तिहरूले अर्को पनि भन्नु होला चेक काटेर भनौँ न कोही चाहिँ नि त्यहाँको तलब कोही तलबले भनौँ न के अरे चाहिँ नि कोही कर्मचारीले चाहिँ नि चेकको चाहिँ नि पैसा लिएर गर तरकारी पसललाई किन्न गयो भनेदेखि त्यो तरकारी पसललाई पनि समातियोस् घरबाटतिर छैन भनेदेखि त्यो घरबाटलाई पनि समातियोस् त्यो चेक साट्या पैसा रविले तलब स्वरूप दिएको चेकबाट दिए हो नि त त्यो चेक साट्यो नि त उनीहरूले अनि त्यो चेक साटेका त्यो कर्मचारीले कहाँ कहाँ दिए तैँले पनि त ठगेको पैसा ल्याएर दिएर छ हामीलाई त्यतिलाई पनि पक्राउ गर्नु सबैलाई अब यहाँ खै त होइन भनेदेखि त किन के अरे रविकैबाट टुङ्गिनु पऱ्यो नि त होइन उसले लिएर आएको उसले आफ्नो चेक काटेर दियो होइन पैसा कहाँबाट आएको थाहा थिएन उसले आफ्नो के अरे भनौँ न जिम्मेवारी पाएको टिभी चला होइन भनेदेखि त त्यो पैसा जहाँ जहाँ दियो त्यो पैसा कहाँ कहाँ खर्च भयो त हुँदै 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 चिया पसलसम्म पुग्यो होला चिया पसलको मान्छेलाई समातेर ल्याउनु पऱ्यो होइन गाडी भाडातिर होला गाडी भाडा के अरे त्यो तिरेको मान्छेलाई समात्यो कहाँ कहाँ खर्च भयो त त्यो अब त्यो सरकारकै ठगा पैसा रहेछ नि त यो भन्ने हो भनेदेखि लहरो तान्दा यहाँ त देशभरिका जेल त चाहिँ त्यही सरकारी यही के अरे जीविराई र सरकारीको के अरे मान्छेले नै भरिँदो रहेछ कसैलाई समात्न जाने जीविराईबाट टुङ्गौँ यो कुरो जीविराईलाई लिएरौँ रविले आफ्नो काम गर्नु दिउँ होइन जब जीविराई आउँछन् उनले बोल्छन् जीविराईले जे भन्छन् त्यही ल र जे भन्छन् त्यही ल त्यो त्यो जाने आँट छ त जीविराईलाई समात्छौँ जीविराईले जे भन्छ त्यही है त भनेर भन्नु पऱ्यो नि त अनि हस् भनेर भन्न सक्ने क्षमता छ हिजो यो जीविराई भनौँ न अर्को के अरे जाने के अरे समस्या हाम्रो गगन ब्रदरलाई म त गगन ब्रदरै भन्छु हाम्रो विष्णुराज कार्की यहाँ बालकुण आइरहनुहुन्छ मसँग उहाँको अङ्गालो मारेका भाउ गजलसँग विनयजी बुझ्नुभयो
भनेर चाहिँ उहाँले चाहिँ मलाई हौसला दिएका शब्दहरू आफ्नो समाज अलिकति मनमा गुन्जिन्छ. हौसला दिया स्वास्थ्य मन्त्री हुँदाखेरिदेखि नै होइन, उहाँ त्रिचन्द्रमा पढ्दाखेरि मम्मी ममामा पढ्थेँ, उहाँ पनि न्युजन म पनि न्युजन होइन, हामी हुन्थ्यो त्यो त्यो बेला. त्यसरी चाहिँ एउटा सपोर्ट गरे मान्छे पनि हो, बोल्नमा प्रखर हो. उहाँ रेडियोमा चाहिँ उहाँ रेडियो आध्यात्म ज्योतिमा बोल्दाखेरि म रेडियो नेपालमा बोल्दैथेँ, रेडियोकै कुरा गर्ने हो भनेदेखि उहाँ रेडियो आध्यात्म ज्योति भन्ने थियो यहाँ माथि, उहाँ त्यहाँ बोल्नुहुन्थ्यो. रेडियो कर्मी हामी पनि हामी गगन थापा होइन, भनेपछि बोल्नेमा प्रखर मान्छे हो, विचार प्रखर हो, आँटिलो पनि हो. तर गगन थापाले चाहिँ रवि लामी छानेको सहकारी ठगी प्रकरण असत्य देख्यो भनेदेखि म राजनीति छोड्छु भने होइन त, हो नि हो नि होइन त. भनेपछि रवि लामी छानेको कहीँ केही देखिएन, अब राजनीतिक जुन म छवि छोड्छु, म राजनीतिकबाटै चाहिँ सन्यास लिन्छु भनेको थियो, अब दिनुपर्छ तपाईँको. होइन दिनुपर्छ त दिनुपर्छ, नैतिकता छ भने दिनु परेन, तर दिनु पर्ला भोलिको प्रधानमन्त्री भोलि पार्टी सभापति यार के कुरो गरे नेपाली विचार गरेर बोल्नु पर्थ्यो. अनि के थाहा त हामीलाई उडिसाएर सोध्नु न, भोलिको पार्टी सभापति अब अब अबको प्रधानमन्त्री नेपाली काङ्ग्रेसको कोही प्रधानमन्त्री भयो भने भोलिको पार्टी सभापति काङ्ग्रेसले मानेको पार्टी सभापति युवा त्यो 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 सिनेर मिलाउँदै काँधेर के फुत्क्यो यसो यसो गर्दै थिएँ, त्यो के त पत्रकारले सोद्धै थिएँ, हाम्रो साथीभाइ थिए गर्दै थिएँ प्याचे बोलिदिइहालेँ होइन, यसो यसो गर्दै थिएँ नि त्यहाँ उसले उसले त्यो बोल्यायो भने ल म तपाईँ गर्नुहुन्छ त तपाईँ दिनुहुन्छ त हुन्छ के दिनुहुन्छ तपाईँलाई जे भन्नुभयो त्यही गर्नुहुन्छ के सन्यास लिनुहुन्छ हुन्छ म सन्यास लिन्छु राजनीति छोडिदिन्छु भन्ने के छन् किमा भन्ने उनले त्यो बोल्न बोले नि त उनले त्यो बोल्या कुरो त उसले पुऱ्याउनु पऱ्यो नि त हो अनि बोल्या कुरो पुऱ्याउन नलागे पनि उनले अब पार्टीबाट सन्यास नभए त भोलि जनताले थुक्छ यस्तो मान्छेलाई पनि जनता त सचेत भइसक्यो नि त अब जनता बुझ्ने भइसक्यो नि कहाँ पत्याउँछ न अब भनेपछि अहिले पनि भइरहेको चाहिँ सिनेरियो तपाईँ यति बुझ्ने बुझ्नुहोस् यो फेरि जिस्ट कुरा होइन जिस्ट कुरा के हो भनेदेखि गगन थापालाई पार्टीमा यथावत राखिरहन उनले राजीनामा दिनुपर्ने अथवा के भन्छ नि त्यहाँ पार्टीबाट सन्यास लिनुपर्ने त्यो सन्यास लिनुपर्ने अवस्थाको सिर्जना नहुनको लागि रविलाई कहिले हो कहिले होइन कहिले हो कहिले होइन अनि गगन थापालाई खोइ तपाईँले भने होइन पार्टीबाट के अरे त्यो सन्यास लिनु पर्दैन भने पनि हो पनि छ नि त त्यहाँ त्यहाँ हुँदैछ कुरा भन्न पायो नि त अब होइन अनि खोइ त भन्दाखेरि होइन कहाँ यो होइन रहेछ त के अरे रविले भनिरहेको छ भनेपछि यसमा गगन थापाले नै बचाउनुहुन्छ क्या कुरो ऊ आफै बचिरहेछ हेर्नुहोस् भनेपछि यस पार्टीको त्यस्तो खालको चाहिँ नि कुटिल के अरे गगन थापाको चाल हुनसक्छ नभए सन्यास दिनु पऱ्यो ल जिन्दगी भए रविले त भनेको छ नि म सन्यास लिइदिन्छु हो भन्यो भनेदेखि ल म सन्यास म छोडिदिन्छु राजनीति तर होइन त भयो त संसदीय दलको कुनै के छानबिनले नै सहकारी ठगीमा पैसा लिएको यताउति गरेको नागरिकता दिएको त्यो पैसा लिएको ठगीमा चाहिँ उनको कुनै पनि हात देखिएन प्रुफै गरिदियो तर प्रुफ कहाँ पन्ध्रजनाको नाममा उहाँको नामै छैन छैन सहकारी ठगी पन्ध्रजनाको नाम छ छ तर उहाँको छैन अनि भनेपछि प्रष्ट हुन्छ सहकारी ठगी रवि लामिछाने साँच्चै क्लिन क्लिन चिट नै हो हो तर फेरि तर ल्याइदियो नि त्यहाँनिर तर भन्छ नि त फेरि त्यो थापा कहिले काहीँ तर के भन्दाखेरि त्यो ल्याएको पैसा जीवित अहिले ठगेर ल्याएको पैसा उनले चेक काटेर अरूलाई दिए त्यो कारणले गर्दा चाहिँ उहाँलाई अनुसन्धान गर्न खुला गरिएको छ भन्यो गर्न पाउँछ भनेर पनि फेरि भन्यो भनेपछि ल अनुसन्धान गर्न पाउँछ त्यो चाहिँ फेरि लेखिएको छैन छैन होइन अब छैन छैन उहाँलाई सहकारीबाट क्लिन चिट दियो दियो सिद्धो होइन तर उहाँलाई फेरि पनि अनुसन्धानको दायरामा ल्याउन सकिन्छ अनुसन्धान गर्नलाई लेखिएको छ भनेर चाहिँ लेखिएको छैन के पनि छैन त्यो कारणले गर्दा साँच्चै नै रवि लामिछाने क्लिन छन् र अब पनि क्लिन छैन र अनुसन्धान गर्छ भनेदेखि नि रवि लामिछानेले जो जसलाई चेक दिनुभएको छ होइन जो जसलाई त्यहाँ त्यहाँ त्यो के सहकारी पैसा दिनुभएको छ उनले त्यो पैसा कहाँ कहाँ लगे को कसलाई दिए को कसले कहाँ कहाँ खर्च गरे कसले फेरि कहाँ खर्च गरे सबैलाई तानामा अब हस् समय र सम्बन्ध हस् विनयजन बस्नेज्यू यहाँलाई धेरै धेरै धन्यवाद छ नेपाली जनतालाई प्रश्न पारिदिनु भयो रवि लामिछानेको क्लिन चिटको अर्थ के हो भनेर यस्तो सामान्य कुरामा झिकझिक झिकझिक झिक गरिदिनु हुँदैन क्या रवि गर्न खोजेको मान्छे हो गरिदिनुपर्छ यार कहाँ खुट्टा तान्दिने कहिले छिर्किने हान्दिने कहिले मुखमा बुझ लगाइदिने कहिले हात बाँधिदिने कहिले खुट्टा का के अरे बाँधिने अनि हात खुट्टा मुखमा बुझ लगाइदिएर तँ जतिको मान्छे कोही छैन डौडी केटा बोल केटा भनेर अनि रविन बोल्न सक्छन् न डौडिन सक्छन् यार अनि त्यस्तो चाहिँ त्यस्तो खालको चपेटामा नपारिदिनुहोस् न यार एउटा मान्छेलाई यार धन्यवाद धन्यवाद हस्